विश्व धरोहर दार्जिलिङ हिमालयन रेलवेको टोय ट्रेन केन्द्र सरकारको सम्भाव्य निजीकरणको प्रतिरोधमा आज पहाडका विभिन्न रेलवे स्टेसनहरूमा विरोध प्रदर्शन गर्ने क्रममा आज सोनादाको रेलवे स्टेसनमा पनि गोजमु दुईका सोनादा पचिङ समष्टिबाट विरोध प्रदर्शन गरियो। बिहान 11 बजे सोनादाको रेलवे स्टेसन परिसरमा प्रदर्शनकारीहरू विभिन्न स्लोगन लेखेका प्लाकार्ड लिएर विरोध प्रदर्शन गरे। उक्त प्रदर्शनबारे बोल्दै गोजमु दुई सोनादा पचिङ समष्टि सभापति सोनाम तामाङले पत्रकारहरूलाई सम्बोधन गरेका छन्। नमस्कार। विशेष आज 27 अगस्त 2021 को दिन हामी यहाँ सोनादा रेलवे स्टेसनमा सम्पूर्ण हाम्रो सोनादा मात्रै नभएर सम्पूर्ण पहाडका जति पनि जनताको पक्षबाट हाम्रो धरोहर मानिने जुन चाहिँ एउटा टोय ट्रेन दार्जिलिङको गौरव पहाडको गौरव यो विषयलाई सरकारले केन्द्र सरकारले दार्जिलिङ टोय ट्रेनलाई निजीकरण अथवा प्राइभेटाइजेसन गर्ने जुन चाहिँ एउटा योजना गरिरहेको छ र यसको विरुद्धमा आज हामी सम्पूर्ण जनताको पक्षबाट यहाँनिर रेलवे स्टेसनमा धरना दिनु लागि हामी यहाँ उपस्थित भइरहेको छौँ र विशेष यो जुन चाहिँ निजीकरणको योजना केन्द्र सरकारबाट जुन चाहिँ एउटा यो भइरहेको छ यो एउटा हुन त सरकारको आफ्नो सोच र एउटा योजना होला। तथापि यो प्राइभेटाइजेसन गर्दाखेरि हाम्रो पहाडको कतिवटा जति पनि हाम्रो युवा पिँढीहरू जसले सरकारी नोकरी पाउनुबाट धेरैवटा कुरो वञ्चित हुनसक्छ, पहाडको बेरोजगार समस्यामा धेरै धक्का पुग्नुसक्छ र यस कारणले गर्दाखेरि जुन चाहिँ एउटा यो निजीकरणको एउटा योजना चलिरहेको छ सरकारको, यसको हामी सम्पूर्ण जनताको पक्षबाट घोर विरोध गर्छौँ र यो जुन चाहिँ एउटा दार्जिलिङ टोय ट्रेन एउटा हेरिटेज जुन चाहिँ छ एउटा हाम्रो पहाडको र यो चाहिँ सदा जुन हिसाबले अहिले चलिरहेको छ त्यस्तै चल्नुपर्छ भन्ने हाम्रो माग हो र जुनै पनि हालतमा चाहिँ यो टोय ट्रेनलाई चाहिँ एउटा निजीकरण नहोस्, किनभनेदेखिलाई निजीकरण भएपछि धेरैवटा यहाँनिर इम्प्लोइमेन्टको प्रब्लम हुनसक्छ, हुन त अब एफिसियन्सीको लागि कतिवटा पक्षको लागि सायद सरकारले सोचेको होला, सायद दार्जिलिङ हेरिटेज जुन हिसाबले टोय ट्रेन चल्दैछ लस भएको कारणले गर्दा पनि उहाँहरूले यसलाई निजीकरण गर्ने खोजेको होला। तथापि जुन हिसाबले यो एउटा टोय ट्रेन एउटा पहाडको गौरव हो यस यो हामीले संरक्षण गर्नुपर्छ, सम्पूर्ण जनताले नै यसको संरक्षण गर्नुपर्छ अनि हामी यो जुन चाहिँ निजीकरणको चाहिँ एउटा घोर विरोध गर्छौँ र आज हामी यो धरना दिनु लागि सोनादा रेलवे स्टेसनमा जनताको पक्षबाट आज यो धरना गरिरहेको छौँ। यो धरना कति बेलासम्म रहन्छ? यो हामी विशेष 1 घन्टासम्म चाहिँ हामी गर्नेछौँ र त्यसको बादमा हामी यसलाई यो यसको उपरान्त यो विरोध तपाईँहरूले विरोधको यो प्रोग्रामहरू चाहिँ अरू के गर्नुहुन्छ? विशेष त हामीले अहिले यो नै एउटा फर्स्ट हाम्रो स्टेप हो, यो एउटा हामीले माथिल्लो तहसम्म मिडिया मार्फत एउटा पुर्याउने एउटा हाम्रो साधनलाई प्रयोग गरेर हामीले यो सरकार समक्ष हाम्रो भोइस अफ द पब्लिक नै एउटा यो हाम्रो सोच हो र आगामी दिनमा जस्तो किसिमको एउटा पब्लिकको मोटिभेसन पब्लिकको सपोर्टमा अझै भावी कार्यक्रमहरू हामी गर्ने नै छौँ।
I'm going to go to the next one.